Finally, the light is in the house. Yeah guys, finally. किन फाइनली भन्दाखेरि मैले यो एउटा नयाँ लाइट लाइक मगाएको थिएँ, अर्डर गरेको थिएँ and it took me about more than 15 days. 15 दिनभन्दा बढी लाग्यो मेरो घरसम्म आइपुग्नको लागि। किन भन्दाखेरि यो कोरियाको प्रोडक्ट नभएको कारणले गर्दाखेरि बाहिरबाट आउँदाखेरि धेरै टाइम लाग्यो र यो प्रोडक्टको नाम चाहिँ Neewer रहेको छ। नाम बिर्सिसकेँ। Neewer 660 LED. That means यसको लाइटमा चाहिँ 660 वटा LED छ र यसमा मैले दुईटा मगाएको छु। Guys, let's unbox this thing. Let's do it. Neewer, probably stand always, eh? Another stand. Oh yeah, this is the light I was waiting for. Batteries. Okay, another light. Okay, Neewer को प्याकमा चाहिँ दुईटा लाइट देख्न सकिन्छ. Probably stand. हेर्दा म अनबक्स गरिहाल्छु. Stand and the battery charger. Okay, let's go from the light first. यो ब्यागमा आउँछ ब्याग चाहिँ कहाँ छ भनेर खोज्दै थिएँ बक्सभित्र रहेछ ओके हियरको पेपर Man, light, look at this light. Finally 15 दिनपछिको तपस्या नै भन्नु न पछि चाहिँ यो न्युयोर्कको लाइट मेरो घरमा आएको छ It's one and what is it? Okay, cable. And here's the main charger. Yeah, main charger. That's it. Okay, these are the two lights, guys. अब निकालौँ. Probably stand होला यो. र यो रहेको छ battery. Yeah, it's battery. Replacement battery. र यो चाहिँ न्युयोर्कको NWF970 battery रहेको छ, guys. 970. And I've got 4 of these batteries. And you like the charger, battery chargers. And it's complete. Duita light, charger batteries, your light charger, and these are two stands with 2 lights. And then these are battery chargers, guys. अब एक्चुअली मैले यो लाइटहरु किन अर्डर गरेको किन किनेको भन्दाखेरि मलाई चाहिँ यो रुम भित्र बनाउँदाखेरि भिडियोहरुको लाइटिङ चाहिँ अलि मन परिरहेको थिएन लाइक यसलाई अलि चेन्ज गर्न मन लागिरहेको थियो अफ कोर्स नेचुरल लाइटमा एकदम राम्रो हुन्छ आई गो ब्याक ओ टु लाइट नेचुरल लाइटमा एकदम राम्रो हुन्छ तर अलिकति घाम गएपछि हुन्छ नि आर्टिफिशियल लाइटबाट गर्दाखेरि चाहिँ आई डिडन्ट ह्याभ इनफ लाइट एक्चुअली मैले अहिले युज गरेको लाइट म देखाउँछु गाइस ओके दिस मैले युजुअली भिडियो बनाउँदा यो लाइट युज गरेर बनाउँथेँ व्हिच वाज नट इनफ यो पनि न्युयोर्कै हो इट्स भेरी स्मल या न्युयोर्कै हो अनि अलि इनफ भइरहेको थिएन किन भन्दाखेरि हाम्रो युट्युब भिडियो तपाईँहरू देख्नै भएको छ एक्चुअली हामी दुईजनाले बनाउँछौँ म र मेरो वाइफ नै दुईजना लाइट नपुगेको कारणले गर्दाखेरि आई वान्टेड टु ह्याभ समथिङ न्यू अथवा भनौँ चेन्ज गर्न मन लागिरहेको थियो फर बेटर भिडियोज आई बट दिस एन्ड हेरौँ यसबाट कस्तो आउँछ लाइक भिडियो क्वालिटी कतिसम्मको राम्रो आउँछ लेट्स चेक इट आउट एन्ड इट्स डन लुक एट दिस लाइट गाइस इट्स सो ब्राइट Hold on. Okay, you can see LEDs. It's so bright. Like, and your light could be just like it's on the here. Like, let me show you guys. It has got your yellow. It's called yellow control garne part. Kasate white control garne. Like you can see. If I like move the yellow part. The I'm controlling it's yellow. My yellow घटाउँदैछु now just white. I can like control with this one. यदि मलाई just अलि reddish look चाहिन्छ भने I can just turn the yellow up
अब मलाई जस्ट व्हाइट लुक अलि फेयर लुक चाहिन्छ भने व्हाइटमा मात्र माथि गर्न सक्छु or just middle चाहिन्छ भने just white and yellow middle गएर I can have the look that I want. I think मैले चाहेको लुक चाहिँ यस्तै हो लाइक मैले चाहिँ भिडियोमा के गर्न चाहन्थे भन्दाखेरि म चाहिँ अलि लाइट हुँ हैन लाइक अलिकति लाइक क्लियर हुँ तर मेरो ब्याकग्राउन्ड चाहिँ अलि डार्क अलि म केही डेकोरेट गर्दा पनि ठक्क लाइक अलि सानो सानो कलरफुल लाइटबाट डेकोरेट गर्दा पनि अलि पप आउट होस् भन्ने चाहन्थे एन्ड दिस टु लाइट हेज डन एक्ज्याक्टली द सेम अहिले म अलि लाइटमा छु एन्ड माई ब्याकग्राउन्ड doesn't have enough light अलि डार्क देखिन्छ भिडियोहरू बनाउँदै जान्छु कस्तो हुनेछ एन्ड हाउ डु यु गाइज थिङ्क अफ दिस न्यू लुक अझै म इम्प्रुभ गर्ने कोसिस गर्छु लाइक अलि ब्याकग्राउन्डहरू चेन्ज गर्ने कोसिस गर्छु एन्ड दिस इज जस्ट द इनिसिएसन 2019 मा केही नयाँ केही अपग्रेड गर्न मन लागेको कारणले गर्दाखेरि आई बट दिस लाइट एन्ड आई थिङ्क दिस यो चाहिँ एकदम हेल्पफुल हुनेछ मेरो भिडियोजहरूमा एन्ड गाइज या द्याट्स इट तपाईलाई आजको भिडियो कस्तो लाग्यो भिडियो लाइटको चेन्ज अथवा इट्स अ ट्र्यास जस्तो लाग्यो कि इट्स गुड अथवा केही सल्लाह सुझाव छ भने यु गाइज क्यान कमेन्ट डाउन इन द कमेन्ट सेक्सन बिलो अनि गाइज तपाईलाई आजको भिडियो मन परेको छ भने प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब अब यसको अझै म सेटिङ गरेर भिडियोहरू बनाउने नै छु एन्ड गाइज एज युजुअल किप लर्निङ स्वस्थ रहनुहोस् सृजनशील रहनुहोस् एन्ड विल सी यु नेक्स्ट भिडियो